Dear friends, namaste, om namah to you all. Today I'm going to tell you about how do you practice another asanas, another pranayama part 2. Jasma hamle chai swas lai rokera kati ber sam swas lai bhitra rakhna sakinchha tyo abhyas garchhau. Swas tapai le prashasta matra bhannu parne chha, kamtima pani tapai ko sharir ko sahi sharir thik chha, sharir swastha garchha, sharir rogi chaina bhane tapai le 30 second jo 18 barsha lai saknu bhako chha ra 60 barsha भित्रको उमेरको हुनुहुन्छ उहाँहरूले 30 सेकेन्ड अभ्यास गर्न सक्नुहुन्छ. 30 सेकेन्ड तपाईँले श्वासलाई रोक्न सक्नुभयो भने तपाईँको फोक्सो सकुशल छ. एउटा आधारमा आधारहरू धेरै छन्, 10 बढी आधारहरू छन् र कम्ती 10 आधारहरू पुरा गर्नुभयो भने त एक हिसाबले 10 आधार पुरा गर्ने बित्तिकै तपाईँको शरीर स्वस्थ छ भन्ने कुरा बुझ्न सकिन्छ. र ती 10 आधारहरूमध्ये पहिलो आधार भनेको श्वासलाई रोक्ने आधार हो. श्वासलाई रोक्ने आधार भनेको तपाईँले सुरुमा श्वास तन्न भर्ने, नाकबाट श्वास तन्न भरिसकेपछि अनि श्वासलाई आँखा चिम्मा गरेर श्वासलाई चाहिँ रोक्नु. मान्छे होइन मलाई 30 सेकेन्ड हो कि तपाईँ चाहिँ यसलाई 1 अभ्यास गर्न सक्नुहुन्छ. र 1 अभ्यासले तपाईँको इम्युनिटी पावर अर्थात् रोगसँग लड्ने क्षमतामा वृद्धि हुन्छ, शरीर स्वस्थकर बनिहाल्छ, शरीर रोग व्याधिबाट बच्छ, शरीर दिन प्रतिदिन स्ट्रङ हुँदै अर्थात् जुनसुकै रोग आए पनि जस्तो खतरनाक भाइरसहरू जीवाणुहरू आए पनि तपाईँको शरीरभित्र पहिलो त प्रवेश गर्दैन. प्रवेश गरिसक्यो भने पनि त्यो तपाईँको शरीरको इम्युनिटी पावरले रोगसँग लड्ने जुन ब्याक्टेरियाहरू छन्, जुन सूक्ष्म जीवाणुहरू छन्, जुन जीवाणुहरू हाम्रो शरीरभित्र उत्पादन भइरहेको छन्, जुन रोगसँग लड्छन् ती जीवाणुहरूले तपाईँलाई बचाउँछन्, रोगव्याधिबाट तपाईँलाई जोगाउँछन्, रोगव्याधिबाट तपाईँलाई स्वस्थकर बनाउँछन्. यी कुराहरू ख्याल गर्दै योगाभ्यासलाई एवं यो प्राणायामलाई विशेष ध्यान दिएर अभ्यास गर्नुभयो भने रोगव्याधिबाट बस्नुहुन्छ र दिन प्रतिदिन तपाईँ स्वस्थ हुँदै गएर एक दिन असल सच्चा स्वस्थकर मन मस्तिष्क र शारीरिकबाटै तपाईँ स्वस्थ भएर सच्चा मानिस कहलिनुहुन्छ. थ्याङ्क यू टु अल.